ಅವ ಈ ಅಪರಾಧಿ ಬೈಮಾನ್ ಬುದ್ನವು ನೇತಾರು ಜಸ್ಲೆ ನ ಸೀಮಾನಾಕೋ ರಕ್ಷಾ ಗರ್ನ ಸಕೆ ನ ದೇಶಕ ಮೂಲ್ಯ ಮಾನ್ಯತಾಕೋ ರಕ್ಷಾ ಗರ್ನ ಸಕೆ ನ ಯೋ ಮುಲುಕ್ಕೋ ರಾಷ್ಟ್ರೀಯ ಧರ್ಮ ನಿರ್ವಾಹ ಗರ್ನು ಮರ್ನು ಭಂದಾ ಬರು ರೋಗೈಲೆ ಮರ್ನ ಪರೋಸ್ ತರ ಇಲ್ಲೈ ಛೋಡ್ನೆ ಹೋಯ್ನ ಭನೆರ ಆಜ ಜನತಾ ಘರ್ ಘರ್ ಬಡ ತಪೈಕೋ ಚೈ ಘರೆಲು ಹತಿಯಾರ್ ಲಿಯರ कोसँग भाला छ भने भाता लिएर खुकुरी छ भने खुकुरी लिएर तरबार छ भने तरबार लिएर खुँडा छ भने खुँडा लिएर हँसिया लिएर हथौडा लिएर तपाईँको चाहिँ अब सडकमा चाहिँ बाध्य निस्किन बाध्य हँसिया कुकुरले सिनोको हड्डी पाउँछ नि त्यो हड्डीमाथि जसरी जनावरहरूले चाहिँ तपाईँको कुकुरहरूले चाहिँ तपाईँको जसरी तपाईँको चाहिँ छिनाझपडी गर्छन् नि त्यही अवस्था यी नेताहरूले देखाएर देशभक्तहरूको सत्ता ल्याउँछौँ र त्यो सत्ताले तपाईँको स्वतन्त्र नागरिक आयोग गठन गरेर यिनका सम्पत्तिहरू पञ्चायतकालदेखि आजसम्म यो देशको जति पनि सम्पत्ति लुकिएको छ त्यो सम्पत्तिहरूको एक एक खोजी गरेर तपाईँको चाहिँ जनताको धन लुट्नेहरूलाई जनताले आत्महत्या इतिहासमै सबभन्दा बढी आत्महत्या गरेको नेपालमा इतिहासमै सबभन्दा बढी हिंसा भएको र धेरै नेपालीहरू चाहिँ डिप्रेसनका शिकार भएका र जनताहरू असुरक्षित महसुस गरेको अवस्थामा राष्ट्रवादी र देशभक्त शक्तिले यी जनताहरूको खस्किएको मनोबललाई उच्च बनाउन अब आन्दोलनको तपाईँको घोषणा गरिसकेको छ। सम्पूर्णमा नमस्कार, सन्दर्भ नेपालको संवाददाता म उपेन्द्र देवकोटा। नेपालको वर्तमान राजनीति एवं समसामयिक घटनाबारे छलफल गर्नेछु र यसका लागि आज हामीसँग हुनुहुन्छ सामाजिक सञ्जालमा सर्वत्र छाएका साथै पुनरुत्थानवादी शक्ति नेपालका अध्यक्ष साथै नेपालका लागि नेपाली अभियानका अभियन्ता शेखर जङ्गरायमाजी, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। सन्चै हुनुहुन्छ? ठिक छु। के गर्दै हुनुहुन्छ आजकल? अब हामीले मङ्सिर 20 गतेलाई राष्ट्रिय नागरिक आन्दोलन 2077 घोषणा गरिसक्यौँ, त्यसको तयारीमा छौँ। यो लामो महामारीको समयमा कसरी बिताउनु भयो, यो लामो महामारीको समयलाई कसरी कटाउनु भयो? ठिक हो, सुरुमा त हामीले सरकारले लकडाउन गर्यो, लकडाउनमा बस्यौँ, हात धुने, मास्क लगाउने, दुई तिन मिटरको डिस्टेन्समा चाहिँ सोसियल डिस्टेन्सहरू फिजिकल डिस्टेन्सहरू मेन्टेन गरिरहेका थियौँ। तर गर्दा गर्दै सरकारले ठुलो गद्दारी गर्यो, तपाईँको चाहिँ नक्कली टेस्टिङ मेसिनहरू ल्यायो, तपाईँको त्यसपछि गएर नक्कली औषधिहरू, नक्कली इक्विपमेन्ट र ठुलो ब्रह्म लुटको रूपमा महाभ्रष्टाचार गर्न पुग्यो। उप प्रधानमन्त्री ईश्वर पोखरेल, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल र तपाईँको चाहिँ प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमालहरूले मिलेर तपाईँको कोरोना महासङ्क्रमणलाई कमाई खाने भाँडोको रूपमा परिवर्तन गरेर जनतामाथि जघन्य अपराध गर्न पुगे। त्यसपछि सरकारको नियन्त्रण बाहिर गयो, सरकारले चाहिँ हास्यास्पद निर्लज तपाईँको चाहिँ वक्तव्य विज्ञप्तिहरू निकाल्न थाले र बेहोस भएपछि आउनु भन्ने जस्ता चाहिँ तपाईँको चाहिँ विज्ञप्तिहरू अभिव्यक्तिहरू दिन थाले र एउटा नियन्त्रण बाहिर गइसकेपछि तपाईँको चाहिँ अब हामीले आफूलाई कसरी बचाउने, जनताले आफ्नो ज्यान कसरी सुरक्षित गर्ने भन्ने विषयमा हामीले कोरोना महासङ्क्रमणमा बस्ने उपायहरू, यसका विभिन्न चाहिँ अनुभवबाट भएका चाहिँ औषधि उपचारहरू, रोकथामका उपायहरू हामीले जनताको घर दैलोमा पुर्याउँदै एकातिर त्यो काम गर्न पुग्यौँ भने अर्कोतिर तपाईँको चाहिँ काम नपाएर रोजगारविहीन भएकाहरू, बिहान बेका बेलुकाको चाहिँ छाक टार्न नसक्नेहरूको भोक ले जो मर्ने अवस्था आएका थिए, रोगले भन्दा भोगले मर्ने जुन अवस्था आएको थियो त्यो अवस्थाबाट पार पाउन विभिन्न युवाहरूलाई परिचालन गरेर हामीले धेरै भोका
नागरिकहरूको भोग मेट्ने प्रयत्नमा लाग्यौँ। अब यो पुनरुत्थानवाद शक्ति नेपालले अहिले के काम गरिरहेको छ? ठिक हो, पुनरुत्थानवादी भनेको इतिहासमा गर्व गर्ने, प्रकृतिको संरक्षण गर्ने र मानव मूल्य मान्यतालाई चाहिँ तपाईँको चाहिँ मौलिकता, हाम्रो अझै आफ्नो मुलुकको मौलिकतालाई कायम राखेर तपाईँको चाहिँ 21औँ शताब्दीको चुनौती नागरिकको स्वतन्त्रता र नागरिकको जीवन रक्षाका सवालमा हामीले चाहिँ आफूलाई समर्पित गरेर आइरहेका छौँ। अनि नेपाली राजनीतिमा कतिको योगदान दिइरहेको छ त्यसले? ठिक हो, आज मुलुक भ्रष्टाचारमय भएको छ। आज तपाईँको चाहिँ प्रजातन्त्रको नाममा जन्मेको पार्टी नेपाली काङ्ग्रेसले प्रजातन्त्रको तपाईँको चाहिँ थिलो थिलो प्रजातन्त्रको एउटा घिनलाग्दो अवतार प्रस्तुत गर्न पुग्यो। साम्यवाद, समाजवाद, सामाजिक न्यायका कुरा गर्ने कम्युनिस्टहरूले आज नेपालीको चाहिँ तपाईँको चाहिँ गरिबीमाथि निर्मम प्रहार गर्यो। आज चाहिँ तपाईँको 60 लाख मान्छे बेरोजगार भइसकेको अवस्थामा दिन प्रदिन बेरोजगार बढाउने, पहिले पनि तपाईँको चाहिँ देशका युवाहरूलाई चाहिँ विदेशमा पठाउने, वैदेशिक व्यापारमा तल्लिन हुने र उनीहरूले पठाएको रेमिटेन्समा रमाएर तपाईँको चाहिँ भत्ता भ्रष्टाचार बढाएर जुन एउटा रमिता यहाँ देखाइएको थियो त्यसको विरुद्धमा हामीले अब राष्ट्रियताको जगेर्ना गर्दै नागरिकको जीवन रक्षा र नागरिकको स्वतन्त्रताको चाहिँ रक्षा गर्ने सवालमा हामी दत्तचित्त भएर लागिरहेका छौँ र देशमा दिन प्रतिदिन जुन अरबौँ खरबौँ डलरको तपाईँको चाहिँ महाभ्रष्टाचार भइरहेको छ त्यो भ्रष्टाचारलाई नाङ्गो तरिकाले जो गरिएको भ्रष्टाचार छ त्यसलाई उदाङ्ग पार्ने, ती कुराहरू जनसमक्ष लाने र नेताहरूलाई नङ्ग्याउने, अपराधी नेताहरूलाई नङ्ग्याउने कार्यमा हामीले आफूलाई समर्पित गरिरहेका छौँ। अब यो जुन नेपाली राजनीतिमा भएको जे जस्तो गतिविधि भइरहेको छ यसलाई कसरी निहाल्नु भएको छ? हो, यतिखेर 70 वर्षदेखि यो मुलुकमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा महाठगी भयो, बुझ्नुभयो? जनताले केही पनि जान्दैनन्, हामी सर्वज्ञता हौँ, हामी मात्रै जान्ने हौँ, हामी मात्रै सुन्ने हौँ, जनता के होइनन् भन्ने तरिकाले तपाईँको चाहिँ जनतामाथि करमाथि करको लोड लगाउने र तपाईँको चाहिँ अन्तर्राष्ट्रिय ऋणको चाहिँ भार जनतामाथि थप्ने, पञ्चायतको 30 वर्षमा 1 करोड जनता हुँदाखेरि प्रति व्यक्ति 7,000 ऋणको भार भएको ठाउँमा आज एकै वर्षमा तपाईँको चाहिँ 13,000 प्रति व्यक्ति 3 करोडमाथि लोन थोपरिएको छ भने यो लोकतन्त्र कालको 30 वर्षमा झन्डै झन्डै प्रति व्यक्ति 50,000 ऋण पुर्याइयो र यो ऋण कहाँ खर्च भयो भनेर हामीले अनुसन्धान तपाईँको चाहिँ विश्लेषण होइन खोजी गर्दाखेरि 90% तपाईँको चाहिँ यी राज्य कोष तपाईँको चाहिँ लुटिएको, तपाईँको चाहिँ गायब गराएको, घपला गरिएको देखिएको हुनाले त्यसको प्रतिरोध स्वरूप आज सडकमा देशभरि हामीले राष्ट्रवादी देशभक्तहरूले प्रतिरोध गरिरहेको अवस्था हो र हालै तपाईँले देख्नुभयो हामीले देशका चाहिँ विभिन्न जग्गामा चाहिँ स्थानहरूमा बुटोलमा हामीले चाहिँ 1,000औँको मोटरसाइकल ऱ्याली गऱ्यौँ, तपाईँको हामीले विराटनगरमा 5,000 भन्दा बढी मोटरसाइकलको ऱ्याली गऱ्यौँ र हिजो मात्रै धनगढीमा तपाईँको चाहिँ 1,000औँ मान्छे चाहिँ को चाहिँ ऱ्याली निस्कियो, 10 गते पोखरामा ऱ्याली गर्दैछौँ, त्यसपछि हामीले 11 गते हामीले चितवनमा गर्दैछौँ, यसरी हरेक दिन देशको विभिन्न भूभागमा 3-4 ठाउँमा एकै दिन पनि तपाईँको चाहिँ प्रतिरोधहरू सुरु भएका छन् र हामीले मङ्सिर 20 गते यो सत्ता विस्थापित गर्ने तरिकाले काठमाडौँमा एउटा जनसागर तपाईँको चाहिँ ओडाल्ने हामीले चाहिँ एउटा चाहिँ निधो गरेका छौँ र त्यसअनुसारको हामीले चाहिँ आफ्ना रणनीतिहरू आफ्ना कार्यक्रमहरू बनाइरहेका छौँ। अब यो जुन तपाईँहरूले मिलेर जुन जनसागर निकाल्ने भन्नुभएको छ यसमा के जनताले साथ दिन्छन् वा दिँदैनन्? हो, सबभन्दा ठुलो कुरो मुद्दा हुन्छ,
हामीले जनताका आफ्ना मुद्दाहरू, जनताका तपाईको चाहिँ जीवन रक्षाका सवालहरू, जनताका जनजीविकाका सवालहरू, जनताको धन लुटेका सवालहरू चाहिँ उठाएको र हामीले कोरोना महामारीको महासंक्रमणलाई ध्यानमा राखेर जीवन रक्षाको सवालमा काम गरिरहेको बेलामा हामीलाई निमेचीदेखि महाकालीसम्मले जनताहरूले चाहिँ हामीलाई दबाब दिएर हामीलाई बाध्य पारेर आज हामीले चाहिँ रहरमा होइन बाध्यात्मक अवस्थामा हामीले चाहिँ तपाईँको सत्तै विस्थापित नगरिकन कुनै उपाय नदेखेपछि र यस जति यी देशघाती जनघाती यी नेता र यिनका नीतिहरूले यो मुलुकलाई बर्बादीतिर चाहिँ पार्न लागेको हुनाले हामीले जति सक्दो छिटो तपाईँको चाहिँ सत्तै नै विस्थापित गर्नपर्ने बाध्य भएर हामीले मङ्सिर 20 गते तपाईँको चाहिँ जनसागर ओह्राल्ने निर्णयमा हामी पुगेका हौँ। अब यो जनसागरको बारेमा अलि विस्तारमा हामी कुराकानी गर्नेछौँ र तपाईँले जुन यो पहिलाको राजनीति र अहिलेको राजनीतिमा के कस्तो भिन्नता थाहा पाउनु? राम्रो प्रश्न गर्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। नेपालमा जति जति लोकतन्त्र भन्दै आइयो यो लोकतन्त्र सँगसँगै विदेशी हस्तक्षेप ज्यादै निम्तियो। जनताको हिजोको अवस्था र आजको अवस्थामा तुलना गर्दाखेरि जनता झन्झन असहाय भए, जनता दरिद्र हुँदै गए, जनताको अवस्था बेहाल भयो। राज्यमा बस्नेहरू अपराधी निस्किए, बेइमान निस्किए र उनीहरू गैर जिम्मेवार भए र यसरी दिन दहाडै जनताको चाहिँ राज्यको बर्मलुट भइसकेपछि जनताहरूले सिटामोल पनि खान नपाउने अवस्था र नेताहरू अनेकौँ भत्ता, विदेशी भ्रमण, पेटमा कालो दाग लाग्यो भने पनि जापान पुग्ने, श्रीमती लिएर अमेरिका पुग्ने, यस किसिमको नाङ्गो नृत्य देखाइसकेपछि जनताहरूले कोलाहल स्वरूप अब यस्तो सत्ता रहन हुन्न भन्ने दबाब स्वरूप हामीहरू तपाईँको चाहिँ अब सत्ता विस्थापितको यो संविधान खारेजको मुद्दा लिएर अगाडि बढेका छौँ। अब जुन तपाईँहरूले यो जुन जनसागर निकाल्ने भन्नुभएको छ, यो महामारीको बेलामा मानिसहरू सडकमा उर्लेला अथवा उर्लेला? राम्रो प्रश्न गर्नुभयो। भोक ठुलो कि रोग ठुलो? हजुर, रोगा यहाँ त रोगा र मर्नुभन्दा भोकाएर मर्ने अवस्था आए र त्यो अवस्थामा मर्ता क्या नहीं कर्ता। जनताहरू सडकमा यस्तो अवस्था छ कि अब यी अपराधी बेइमान बुझ्नुभयो नेताहरू जसले न सिमानाको रक्षा गर्न सके, न देशको मूल्य मान्यताको रक्षा गर्न सके, न यो मुलुकको राष्ट्रिय धर्म निर्वाह गर्न सके, न जनताको तपाईँको चाहिँ रेखदेख गर्न सके, यसरी यस किसिमको क्रियाकलाप चाहिँ यो तपाईँको चाहिँ एउटा मानवीय मूल्य मान्यताभन्दा बाहिर गइसकेपछि र अपराधले एउटा चाहिँ तपाईँको चाहिँ तपाईँको चरम चाहिँ तपाईँको चाहिँ रूप लिइसकेपछि एउटा लक्ष्मण रेखा आउँदो रहेछ। त्यस कारण अब रोगले मर्नुभन्दा भोकले मर्नुभन्दा बरु रोगैले मर्न परोस् तर यिनलाई छोड्ने होइन भनेर आज जनता घर घरबाट तपाईँको चाहिँ घरेलु हतियार लिएर कोसँग भाला छ भने भाता लिएर, खुकुरी छ भने खुकुरी लिएर, तरबार छ भने तरबार लिएर, खुँडा छ भने खुँडा लिएर, हँसिया लिएर, हथौडा लिएर तपाईँको चाहिँ अब सडकमा चाहिँ बाध्य निस्किन बाध्य छन् र यी तपाईँका चाहिँ देशद्रोही जनघातीहरूलाई तपाईँको घर घरबाट थुतेर सडकमा ल्याएर छुरी घोपी घोपी मारेर यिनको चाहिँ विभत्स चाहिँ हत्या हुने दृश्य चाहिँ देखा परिरहेको छ। यस किसिमको मनस्थितिमा जनता पुगेका छन्। अब नेकपा विवाद जुन अहिले चरम सीमामा पुगेको छ, यसबारे यहाँको धारणा चाहिँ के छ? हो, सत्ताधारीहरू बुझ्नुभयो कुर्सीको लडाइँ लडिरहेका छन्। हजुर, जसरी भुस्या कुकुरहरू जब एउटा भुस्या कुकुरले सिनोको हड्डी पाउँछ नि, त्यो हड्डीमाथि जसरी जनावरहरूले चाहिँ तपाईँको कुकुरहरूले चाहिँ तपाईँको जसरी तपाईँको चाहिँ छिनाझपडी गर्छन् नि, त्यही अवस्था यी नेताहरू देखाइरहेका छन्। यो भनेको तपाईँको चाहिँ एकातिर चाहिँ देशमा चाहिँ महासङ्क्रमण छ, देशमा चाहिँ तपाईँको चाहिँ भोकमरी चलिरहेको छ,
देश में चाहिँ विवश दृश्य चाहिँ छ, जनता असहाय भएका छन्, जनता बेहाल भएका छन्, जनता को चाहिँ जनता प्रकोप में पड़े बेला में ये बिल्कुल यतातिर इनको ध्यान नगएर सत्ता में ध्यान गएको हुनाले यी अपराधी भनेर सिद्ध भएका छन् र कुनै पनि अपराधी कुनै पनि समाज विरोधी देश विरोधी तत्त्वहरूलाई जरैदेखि उगल्न पर्छ भन्ने हाम्रो मान्यता हो र इनका अब हामी यो सत्ता विस्थापित गरेर यो देशमा देशभक्तहरूको सत्ता ल्याउँछौं र त्यो सत्ताले तपाईको स्वतन्त्र नागरिक आयोग गठन गरेर इनका सम्पत्तिहरू पञ्चायत कालदेखि आजसम्म यो देशको जति पनि सम्पत्ति लुटिएको छ त्यो सम्पत्तिहरूको एक एक खोजी गरेर तपाईको चाहिँ जनताको धन लुट्नेहरूलाई झिन्याउनु पर्छ भन्ने मान्यतामा हामी अघि बढेका छौं र हामी तपाईका चाहिँ यी अपराधीहरू जो हिजो यो ईश्वर पोखरेलहरू यी भानुभक्तहरू यी तपाईको योगेश पोखरेलहरू यी तपाईको गगन थापाहरू यी तपाईको चाहिँ सुजाता कोइरालाहरू यी शेरबहादुरहरू जो जनहत्यारा जनघाती छन् राष्ट्रद्रोही छन् र देश लुटिएका लुटेका छन् नि इनको एक एक हिसाब किताब गरेर यिनलाई झुन्ड्याउनु पर्छ भन्ने मान्यतामा आज नेपाली जनता पुगेको छ। अब जुन यो नेकपा विवाद चलिरहेको छ यसलाई चाहिँ कसरी टुङ्ग्याउन सकिएला? अब यसको त एउटै उपाय छ, अब जनताले विद्रोह गर्ने, यिनलाई घर घरमा घेर्ने, यिनलाई ठेगान लगाउने, बुझ्नुभयो? कानुन कडा भन्दा कडा कानुन प्रयोग गरेर यिनलाई कालकोठरीमा झाकेर बुझ्नुभयो जनताको लुटिएको धन असुल गरेर यो देशको असहाय अनाथ बुझ्नुभयो तपाईँको चाहिँ दरिद्र त्यो नेपाली जनतालाई तपाईँको उनीहरूको उन्नतिको लागि उनीहरूको विकासको लागि खर्च गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। अब यसलाई चाहिँ एउटा सामान्य मानिस हुँदाखेरि एउटा नागरिकको तरिकाले हामीले सोच्यौँ भने यो विवादलाई चाहिँ कसरी टुङ्ग्याउने होला त? होइन, अब के उपाय छ? सुन्नु न, सत्ताको सुन्नु सुन्न, जसलाई देशप्रति माया छैन, जसलाई जनताको कुनै संवेदना जनताप्रति उनीहरूको ध्यान छैन, जब सत्तामा के हुँदो रहेछ भन्नुहोला भने यतिखेर तपाईँको चाहिँ माफिया बिचौलियाको कब्जामा सत्ता पुगेको छ, यी नेताहरू माफिया तपाईँका चाहिँ बलात्कार के अरे तपाईँका चाहिँ तस्कर बिचौलिया तपाईँका चाहिँ ठेकदारहरूको चाहिँ यिनीहरू कब्जामा छन्, यिनीहरू जनताका हुन सकेनन्, बुझ्नुभयो? यिनीहरू जनताबाट टाढिए आज सत्ता र जनताको सम्बन्ध पूर्ण रूपमा विच्छेद भएको छ। र यो भनेको छ तपाईँको चाहिँ यी गैर जिम्मेदार भावनाले जनता यिनीहरूको विरुद्धमा विद्रोह भयो को रूप लिँदैछ। जब यो आक्रोश तपाईँको विद्रोहको रूप लिन्छ नि त्यो ज्वालामुखीको रूपमा जनता सडकमा आउँछन्। त्यो बेलामा यस्ता सिंहदरबारमा यस्ता बालुवाटार घेराउ गरिन्छ र यसलाई तीव्र थुतेर सडकमा पाहा पछारे जस्तो चाहिँ पछार्छन् जनताले। त्यो दृश्य आउनेवाला म देखिरहेको छु। अब यो सरकार ढलेपछि नेपालमा अब के आउँछ? हो, अब हामी देशभक्त राष्ट्रवादीहरूले हामी उदार दिलका छौँ, हामी पूर्ण नागरिक तन्त्रमा विश्वास गर्छौँ, हामी 21औं शताब्दीको सभ्य र सुसंस्कृत मुलुकमा जे जस्ता प्रकारका चाहिँ डेमोक्रेसीको चाहिँ तपाईँको चाहिँ प्रयोग भएका छन् नि ती प्रयोगहरूलाई आत्मसात गर्दै पूर्ण नागरिक अधिकार आवधिक निर्वाचन अभिव्यक्तिको स्वतन्त्रता जनताको मानव अधिकार तपाईँको चाहिँ प्रेस अधिकार यी यावत तपाईँको चाहिँ डेमोक्रेसीको नम्सहरूलाई समात्दै हाम्रा मूल्य र मान्यता हाम्रो राष्ट्रियताको रूपमा नेपाल निर्माता शक्ति नेपाली राष्ट्र संस्थालाई स्थापित गर्छौँ र साथमा डेमोक्रेसीको हामी एउटा चाहिँ पूर्ण चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ सफलताको रूपमा हामी त्यसलाई प्रयोग गर्ने हाम्रो उद्देश्य हाम्रो लक्ष्य भएको हुनाले नेपाली जनताको ठुलो न्यानो साथ पाएका छौँ। त्यो शक्तिलाई हामी त्यो यो तपाईँको विकराल स्थितिको शोकको अवस्थालाई शक्तिमा बदल्ने हामी प्रयत्न गर्छौँ। अब हाम्रो देशमा राजतन्त्र आएपछि लोकतन्त्रको अस्तित्व रहन्छ वा रहँदैन? हो, त्यो हामीमाथि लगाउने आक्षेप हो। तर नेपाली राष्ट्र संस्था हमेसा सर्वाधिक लोकतन्त्रवादी छन्। यसका संस्थापक तपाईँको चाहिँ नेपाल राष्ट्रका निर्माता बडा महाराज पृथ्वीनारायण शाहले एउटा दिव्य उपदेश बक्सेको छ हामीलाई, त्यसमा तपाईँको चाहिँ प्रजा जनता
नागरिक चाहिँ तपाईको चाहिँ मोटो भयो भने दरबार बलियो हुन्छ राष्ट्र संस्था टिक्छ अड्छ राष्ट्र संस्था लोकप्रिय हुन्छ त्यसकारण जनताको सेवा गर्नुपर्छ त्यसकारण आज राजतन्त्र पक्षधरहरुलाई श्रीपाद महाराजले पनि बार बार सन्देश बक्सेको छ जनताको काम गर्नुपर्छ जनमुखी हुनुपर्छ नागरिक मुखी हुनुपर्छ र नागरिकको शासन हुनुपर्छ भनेर महाराजले भनि बक्सेको छ र एउटा अभिभावकको रूपमा नेपाली राष्ट्र संस्था रहन्छ र हामी बहसमा ल्याइरहेका छौँ राष्ट्र संस्थालाई चाहिँ परराष्ट्र सुरक्षा भ्रष्टाचार जस्तोमा गाइड गर्ने किसिमले चाहिँ हामीले राष्ट्र संस्थालाई इस्ट्याब्लिस गरेर जनताको शासन जनताद्वारा नै गर्नुपर्छ भन्ने हामी मान्यता छौँ र नेपाली जनताको आकाङ्क्षा चाहना र भावना पनि हामीले त्यही देखिरहेका छौँ र हामी त्यो बाटोमा त्यो मार्गमा देशलाई अगाडि लाने एउटा चाहिँ तपाईँको चाहिँ अग्रगामी तपाईँको एउटा चाहिँ तपाईँको समुन्नत एउटा तपाईँको नवीन विचार लिएर हामी जनता समक्ष पुगिरहेका छौँ अब नेपालमा राजतन्त्र आएपछि अहिले तपाईँ जसरी बोलिरहनु भएको छ त्यसरी मानिसहरूले बोल्न पाउँछन् या पाउँदैन अहिले कसले बोल्न पाए त निर्मलाको हत्यारा पत्ता लाग्यो हजुर आज तपाईँको चाहिँ हेर्नुहोस् त कर्णबहादुर डक्टर कर्णबहादुर थापाको अन्तर्वार्तामा बानिया राजेन्द्र बानियाले कार्यक्रम कसरी उसलाई नोकरीबाट निकालियो कसरी उसको कार्यक्रम बन्द भयो कि आज त्यो सुविधा छ आज त तपाईँको चाहिँ स्वेच्छाचारिता सर्वसत्तावाद अधिनायकवादको नमुना देख्न पाइन्छ आज ओलीको चाहिँ तपाईँको पकेटमा राष्ट्रपति चाहिँ परेकी छिन् आज तपाईँको चाहिँ ओलीले तपाईँको चाहिँ मनलाग्दी गरिरहेको छ एउटा पार्टी पनि मिलाउन नसकेको अवस्था छ तपाईँको चाहिँ यस किसिमको चाहिँ तपाईँको आज ओली गुटमा बस्नेहरू खरबपति अरबपति भएका छन् गोकुल बास्कोटाको सम्पत्ति जाँच गरियोस् आज तपाईँको चाहिँ विश्वधार मन्त्री रेस्टिकेटमा फेल भएको समाज तिएर चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ चरित्रहीन तपाईँको समाजमा दाग लागेको मान्छेलाई भूमिसुधार मन्त्री बनाएर कसरी तिनले चाहिँ तपाईँको अस्ति चाहिँ किताकाट रोकका चाहिँ खुला गरेर कसरी अपराध गरिन् आज हेर्नुहोस् त वाइट बडीमा कसरी चाहिँ तपाईँको चाहिँ भयो पार्टीको महामन्त्री जसले चाहिँ भ्रष्टाचार गरेर तपाईँको जग्गा अतिक्रमण गरेर बदनाम त्यो पात्र विष्णु पौडेललाई आज अर्थमन्त्री दिएर चाहिँ तपाईँको चाहिँ पुरस्कृत गरिएको छ कि यो अवस्था भनेको चाहिँ राम्रो हो त के यही हो लोकतन्त्र के यही हो डेमोक्रेसी त्यसकारण जनताले सबले सबलाई चिनिसकेका छन् त्यसकारण हामी के भनिरहेका छौँ भने हिजो पञ्चायतकालदेखि जो शासनमा बसेर भ्रष्टाचार गरे कोही कसैलाई छोडिँदैन यदि उनीहरू भ्रष्टाचारको तपाईँको चाहिँ छानबिनमा स्वतन्त्र न्यायालयले के चाहिँ आयोगबाट छानबिन परेर उनीहरू पक्राउ खाए समात दिए भने कसैलाई माफी हुने छैन यो देशमा तपाईँको चाहिँ यो देशमा आज चाहिँ तपाईँको चाहिँ इमान्दार नैतिकवान दक्ष र योग्य मान्छेको चाहिँ आवश्यकता छ र हामी सत्तामा त्यस प्रकारको चाहिँ व्यक्तिहरूको पहुँच पुर्याउने हामी प्रयत्न गर्छौँ यसमा बुद्धिजीवीहरूको पनि राय सल्लाह लिन्छौँ र को सत्तामा भएका नभएका सम्पूर्ण तपाईँको जङ्गलमा भएका सडकमा भएका सम्पूर्ण मान्छेहरूलाई एक ठाउँमा राखेर यो देशको तपाईँको चाहिँ समस्या के हो यो देशको वास्तविक समस्या के हो त्यसको पहिचान गरेर त्यसको निदानको लागि हामी चाहिँ एउटा चाहिँ उदार दिलले सबैलाई समेटेर चाहिँ एउटा निषेध र विभेद रहित राज्य व्यवस्थाको नेपालको हामीले कल्पना गरेका छौँ नेपालमा राजसंस्था पुनस्थापना गर्न यहाँहरूको भावी योजनाहरू चाहिँ के छ त सबभन्दा ठुलो कुरो त के देख्नुहुन्छ भने आज महाराजको जहाँ जहाँ सवारी हुन्छ त्यहाँ लाखौँको भिड लाग्ने त्यहाँ जनसागर उर्लिने र त्यहाँ गगनभेदी नारा लागिरहेछ कि राजा ल्याउँ देश जोगाउँ बुझ्नुभयो र महाराजले यो जति पनि तपाईँ गद्दी परित्याग गरिबक्सेपछि उहाँले देखाएको आत्मसंयम उहाँको सदाचारिता उहाँको शानदार व्यक्तित्व उहाँको भद्र व्यक्तित्व र उहाँले यो माटोप्रति जसरी समर्पित होइबसेको छ त्यसले नेपाली जनता वशीभूत भएका छन् त्यसले गर्दाखेरि आज नेपाली जनताले सबभन्दा खोजेको नेपालमा सबभन्दा लोकप्रिय व्यक्तित्व कोही छ भने राजा ज्ञानेन्द्र शाह होइबसिन्छ र उहाँलाई गद्दीमा स्थापित गर्न नेपाली जनता आकुल व्याकुल छन् बेचैन छन् र उनीहरू अब कसैको कुरा सुन्नेवाला छैनन् अब एउटै व्यक्तिको मात्रै यहाँ कुरा सुनवाइ हुन्छ त्यो व्यक्ति भनेको राजा ज्ञानेन्द्र शाह हो र ज्ञानेन्द्र शाहको व्यक्तित्वलाई उहाँको चाहिँ तपाईँको चाहिँ काम गरेर खानपर्छ भन्ने जुन उहाँको चाहिँ उद्यम गरेर खानुपर्छ तपाईँको चाहिँ गलत काम गर्नु हुँदैन र एउटा चाहिँ चरित्र चाहिँ एउटा उच्च
तपाईको चाहिँ नैतिकवान चरित्र कायम गर्नुपर्छ भन्ने उहाँको जुन मनसाए उहाँको जुन तपाईको चाहिँ उहाँले जो देखाइबसेको छ त्यो कुरालाई आज हामीले जनसमक्ष ल्याएका छौं र नेपाली जनजनको मनमा हैन र नेपाली जनजनको मनमा राजा ज्ञानेन्द्र बसेको हुनाले अब नेपालको परिवर्तन राजतन्त्र सहितको तपाईको चाहिँ नागरिक तन्त्रको लागि हुनेछ र त्यो परिवर्तनबाट नेपाली जनताले खोजेको र रोजेको शासन व्यवस्था उनीहरूको चाहना र भावना अनुसारको शासन व्यवस्था राजाको चाहिँ एउटा अभिभावकत्वमा एउटा राष्ट्रिय एकताको आधार स्तम्भ चाहिँ राजतन्त्रको चाहिँ तपाईको छारीमा अब प्रजातन्त्रलाई हामीले चाहिँ यो डेमोक्रेसीलाई चाहिँ हामीले चाहिँ फुलाउने फलाउने गरेर त्यस अनुसार हामी हिँड्नेछौँ र हाम्रो मनसाय भनेको जनतालाई बलियो बनाउने हो जनताको समृद्धि हो यो मुलुकको समृद्धि हो यो मुलुकको स्वाभिमान हो यो मुलुकको गौरव हो र त्यो दिशामा हामी अगाडि बढिरहेका छौँ अब हामी अन्त्य अन्त्यतिरै छौँ देशमा यो 8 महिने जुन यो लामो महामारी भयो यो 8 महिने लामो महामारीमा हत्या हिंसाको घटनाहरू हामीले कयौँ सञ्चार माध्यमबाट हामीले थाहा पाइरहेका छौँ यो यसरी जुन हत्या हिंसाको घटनाहरू दिनौ बढिरहेका छन् यसको बढ्नुको कारण चाहिँ के हो जब अभाव हुन्छ जब जनताहरू गरिबीमा पिल्सिन्छन् उनीहरू बाध्यतापक चोर्न पुग्छन् बाध्यतापक ढाका मार्न पुग्छन् यसरी आज तपाईँको चाहिँ जब तपाईँको चाहिँ भोकले पीडित भइसकेपछि उसले के गर्छ त बुझ्नुभएन यसरी जनताले आत्महत्या इतिहासमै सबभन्दा बढी आत्महत्या गरेको नेपालमा इतिहासमै सबभन्दा बढी हिंसा भएको र धेरै नेपालीहरू चाहिँ डिप्रेसनका शिकार भएका र जनताहरू असुरक्षित महसुस गरेको अवस्थामा राष्ट्रवादी र देशभक्त शक्तिले यी जनताहरूको खस्किएको मनोबललाई उच्च बनाउन अब आन्दोलनको तपाईँको घोषणा गरिसकेको छ आन्दोलनको चाहिँ तपाईँको शङ्खनाद गरिसकेको छ अब नेपाली जनताले यो तपाईँको चाहिँ देशभक्त राष्ट्रवादीहरूको यो आह्वानलाई तपाईँको साथ दिएर यस किसिमको गलत आपराधिक भ्रष्टीकरणको परिपाटीको अन्त्य गर्नुपर्ने आजको आवश्यकता हो त्यसकारण यहाँको यो मिडियाद्वारा सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमालाई अब कुनै दल विशेषको झन्डामा होइन काङ्ग्रेसको झन्डामा होइन कम्युनिस्टको झन्डामा होइन नेपालको राष्ट्रिय झन्डामा एक ठाउँमा उभिएर राष्ट्रिय शक्ति निर्माण गरेर त्यो शक्तिले चाहिँ यो देशको तपाईँको चाहिँ भाग्य र भविष्यको को लागि र हामीले हाम्रो आउने सन्ततिको उज्जवल भविष्यको लागि सबै समर्पित भएर लाग्नुपर्ने आजको टटकारो खाँचो हो यसको लागि म सम्पूर्णमा विनम्र अनुरोध गर्दछु धन्यवाद छ यहाँलाई यहाँले पनि मेरो कुरा राख्ने मौका दिनुभयो यसको लागि यहाँलाई पनि मुरीमुरी धन्यवाद छ यस्तै सूचनामूलक भिडियोको लागि सन्दर्भ नेपालको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला साथै मनमा जागेका जिज्ञासा सल्लाह र सुझाव कमेन्ट बक्समा लेखेर पठाउनुहोला अथवा डाइरेक्ट मोबाइल र जिमेल मार्फत पनि कुराकानी गर्न सक्नुहुनेछ मोबाइल नम्बर रहेको छ 9844-5538 9844-5538 र जिमेल आइडी upendradevkota61@gmail.com र irandevkota619@gmail.com हस्त धन्यवाद